नमस्कार साथीहरू, लोकतन्त्रको विकल्प हुन्न भनिन्छ, तर त्यसो होइन। लोकतन्त्रको विकल्प हुन्छ भन्नेहरूले भन्नुहुन्छ कि लोकतन्त्रको विकल्प केवल लोकतन्त्र हुन्छ, तर लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हुन्न। जब विकल्प भनिन्छ त्यो तन्त्रले काम नै गर्न सकेन वा राम्रो काम गर्न सकेन वा अपेक्षित परिणाम दिन सकेन भन्ने अर्थ निस्किन्छ। लोकतन्त्रको विकल्प केवल लोकतन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, द एडभान्स्ड डेमोक्रेसी। अथवा लोकतन्त्रको विकल्प एडभान्स्ड डेमोक्रेसीमा अथवा उन्नत लोकतन्त्रमा पुग्नु पूर्वको प्रत्यक्ष प्रजातन्त्र हो। प्रत्यक्ष प्रजातन्त्र भनिआएको अहिलेको परम्परागत प्रजातन्त्र भन्दा केही परिष्कृत प्रजातन्त्र हो। हुन त पञ्चायतले पनि आफूलाई पञ्चायती प्रजातन्त्र भन्ने गर्थ्यो। यहाँहरू सबैलाई थाहा छ, पञ्चायत व्यवस्थाले आफूलाई पञ्चायती प्रजातन्त्र भन्ने गर्थ्यो, एकदलीय प्रजातन्त्र पनि भन्ने गर्थ्यो। हामी आज धेरै सैद्धान्तिक प्राज्ञिक छलफल गर्न लागिरहेका छैनौँ। धेरै साथीहरूबाट प्रश्न आएको छ कि उन्नत लोकतन्त्र के हो, व्यवहारिक हिसाबले सोझो बुझिने गरिकन बताइदिनु पर्यो। त्यसैले यो परम्परागत रूपमा हामीले भनिआएको प्रजातन्त्रमा सोझो जनताले आफ्ना प्रतिनिधि छान्न पाउने व्यवस्था हुन्छ भनेर भनिन्छ। तपाईँ सोच्नुहोस् कि अहिले जो तपाईँ हाम्रो प्रतिनिधिहरू हामीले भनेका छौँ, भोट दिएर पठाउँछौँ, उनीहरूलाई हामीले हाम्रो प्रतिनिधि छानेको होइन। जनताको प्रतिनिधि जनताले छान्नु र भोट मात्रै हाल्नु फरक कुरा हो। के तपाईँ, म र हामी सबै मतदाताले तिमी मेरो प्रतिनिधि बनिदेऊ भनेर हामीले भोटमा उम्मेदवार उठाएको हो र? उम्मेदवार हामीले उठाएको होइन। उम्मेदवार उठाएको पार्टीका शीर्ष नेताहरू, हाइकमान्डहरूले हो। हामीले केवल भोट मात्र हालेका हौँ। टु भोट इज नट टु सेलेक्ट द रिप्रेजेन्टेटिभ अफ पिपल। जनताको प्रतिनिधि छान्नु, भोट हाल्नु मात्र होइन। तपाईँ हामीलाई थाहै हुन्न कि उम्मेदवार को उठ्दैछ। हामीले उम्मेदवार उठाएको त होइन। म उम्मेदवार बनाऊ कि नबनाऊ हामीलाई सोधेर उनीहरू उम्मेदवार बनेका होइनन्। जसले धेरै पार्टीलाई चन्दा दिन्छ वा हाइकमान्ड जो टिकट बाँड्ने एउटा शीर्ष नेतृत्वको समूह छ, लाई जसले बढी चित्त बुझाउन सक्छ टिकट उसैले पाउने हो। अर्थात् जनताले टिकट दिएर जनताले तिमी मेरो प्रतिनिधि बनिदेऊ भनेर उठाएको होइन। उठाएकाहरू मध्ये कोही कसैलाई हामीले भोट मात्र हालेको हो। जब हामीले उम्मेदवार उठाएको होइन, पार्टीहरूले गुण्डा, फटाहा, बलात्कारी, कमिसनखोर, भ्रष्टाचारीहरूलाई नै टिकट दिने गरेको हामी सबैलाई थाहा छँदैछ। पार्टीले यसरी गलत व्यक्तिहरूलाई उम्मेदवार बनाउँदा म उम्मेदवार उठ्ने, उम्मेदवारले भोट माग्ने, उम्मेदवारलाई भोट हाल्ने यो निर्वाचकीय प्रणाली जुन छ, यो प्रजातान्त्रिक प्रणाली हो। त्यसैले म निर्वाचनको प्रणालीलाई मान्छु, तर उम्मेदवार गलत भएकोले उम्मेदवारलाई बहिष्कार गर्छु। उम्मेदवारलाई मात्र बहिष्कार गर्न पाउने, तर निर्वाचन प्रणालीलाई चाहिँ बहिष्कार नगर्ने। यस्तो उम्मेदवारले गलत हरकतहरू अपनाए वा गलत हरकतहरू भएकालाई पार्टीहरूले उम्मेदवार बनाए भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकारलाई राइट टु रिजेक्ट भनिन्छ। यो संसारको 14वटा देशहरूमा अभ्यासमा छ।
नेपालमा आजभन्दा 10 वर्ष अगाडि हामी स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले सर्वोच्च अदालतमा रिट दायर गरेको बेलामा धेरै मान्छेहरू हाँसे, तर त्यसको निकै वर्षपछि सर्वोच्च अदालतले यो अभियन्ताहरूले भनेको कुरा ठिकै हो रहेछ, जबसम्म पार्टीले उम्मेदवार उठाएको पो हो त, जनताले प्रतिनिधि भोट हाल्ने बित्तिकै छानेको भन्न सकिँदैन। उम्मेदवार जो उठायो त्यसैलाई भोट हाल्नुपर्ने बाध्यता छ। त्यसैले उम्मेदवार गलत भयो भने उम्मेदवारलाई बहिष्कार गर्न पाउने राइट टु रिजेक्ट को अधिकार नदिकन त्यो लोकतन्त्र हुन सक्दैन भनेर कन्भिन्स भयो संसारका अरू 14वटा देशहरू जस्तै नेपाल पनि, र राइट टु रिजेक्ट को कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश जारी गर्यो, तर आजसम्म भएको छैन। भोट मात्र हाल्ने व्यवस्था केवल प्रजातन्त्र हो। भोट हालिसकेपछि हामीले जो प्रतिनिधि छान्छौँ त्यो प्रतिनिधिहरूले चाहिँ जितिसकेपछि संसदमा गएर संसदमा जसको धेरै सिट आउँछ त्यो बहुसिट हुनेले जसलाई छान्छ ऊ प्रधानमन्त्री हुने व्यवस्था, त्यो बहुमत जनताको बहुमत होइन, संसदको बहुसिटबाट प्रधानमन्त्री वा राष्ट्रपतिहरू छानिने व्यवस्थालाई केवल प्रजातन्त्र मात्रै भनिन्छ। यो अप्रत्यक्ष प्रजातन्त्र हो। जनताले प्रत्यक्ष आफैले भोट हालेको होइन। मेचीदेखि महाकालीसम्मका सबै मान्छेहरूले हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, सभामुखलाई भोट हालेको होइन। केवल सांसदहरूले भोट हालेर बहुसिटको आधारमा, बहुमत होइन जनताको त्यो। अब त्यो व्यक्ति चुनिँदा पनि एउटा निर्वाचन क्षेत्रबाट मात्रै चुनिएको हुन्छ, देशैभरिका मान्छेले भोट हालेको हुँदैन। एउटा निर्वाचन क्षेत्र मात्र चुनिएको व्यक्ति, त्यो निर्वाचन क्षेत्रमा पनि 10 जना उम्मेदवार हुन्छन्। 10 जना उम्मेदवारले जित्दैनन्, एकजनाले मात्रै जित्छ। एकजनाले मात्रै जित्नेमा 9 जना हार्नेहरूको 9% भोट आयो भने 81% हार्नेवालाको भोट हुन्छ। जित्ने भनिएको व्यक्तिको जम्मा 19% जति मात्रै भोट हुन्छ। यो तपाईले 15 सालको निर्वाचन हेर्नुभयो भने, तपाईले 47 पछिका सबै निर्वाचन हेर्नुभयो भने, पञ्चायतभित्रका पनि हेर्नुभयो भने, अहिलेसम्म पनि यो गणतन्त्र भनिएको व्यवस्थामा पनि सबै प्रधानमन्त्री, राष्ट्रपति बनेका मान्छेहरू पनि बहुमतबाट जितेका होइनन्, किनकि त्यो निर्वाचन क्षेत्रमा हार्ने उम्मेदवारहरू चाहिँ धेरै थिए। एउटाले जितेको भनिन्थ्यो। जित्ने भनेको त कम्तीमा 100 कडा 51% ल्याएपछि पो बहुमत हुन्छ त। तर अहिले बढीभन्दा बढी भनेको 33% देखि बढीमा अति धेरै भएकोमा 36% सम्म मत ल्याएर मात्रै जित्नेहरू छन्। एउटा निर्वाचन क्षेत्रको पनि त्यहाँका बहुमत जनताको भोट आएको हुँदैन। तर हो, यो नै बहुमत हो भन्ने भ्रम हामीमा छ। यो परम्परागत प्रजातन्त्रमा यस्तो हुन्छ जहाँ अल्पमतले बहुमतको नाममा शासन गर्छ। बहुमत त हार्नेहरूको भोट हुन्छ। देशैभरिको सरकारमा नजाने, अब यहाँहरूलाई अचम्म लाग्न सक्छ कि संसदमा भएका सांसदहरूको सिटको सङ्ख्यालाई हामीले बहुमत भनिरहेका छौँ। यो चाहिँ बुझ्न नसकिएको हो। यो कुरालाई संसारका धेरै देशहरूले वास्तवमा यो लोकतन्त्र होइन रहेछ, यसमा अर्कोचोटि फेरि चुनाव हुन्छ देखलास भनेर भनिन्छ। त्यो नयाँ आउने भनेको पनि पहिला एकचोटि देश खाइसकेको मान्छे हुन्छ। पटक पटक मान्छे 7-8 चोटि हुँदा पनि देशको स्थिति उस्तै हुन्छ। हो, यो अवस्थालाई अन्त्य गर्न जनताबाट डाइरेक्ट देशैभरिका मान्छेले 51% जसलाई दिन्छन् एकैचोटि भोट हालेर, यो चाहिँ बहुमत हो, बहुसिट होइन। यो प्रत्यक्ष प्रजातन्त्र हो। अघि भनेको परम्परागत प्रजातन्त्र जहाँ संसदका लागि चुनाव हुन्छ अनि सांसदको बहुमतले, जनताको बहुमत होइन, सांसदको बहुमतले प्रधानमन्त्री, राष्ट्रपति चुनिन्छ। त्यो परम्परागत प्रजातन्त्र, संसदीय व्यवस्था। अर्कोचोटि तिमीलाई देखाइदिन्छु भन्दा भन्दै हरेक पटक फेरि पुरानै आउने व्यवस्था। एकचोटि नुहाएको पानीले फेरि नुहाएर सफा हुन सकिन्न भने जस्तो त्यो परम्परागत संसदीय अल्पमतले बहुमतको नाममा शासन गर्ने व्यवस्था, त्यसमा जनताले डाइरेक्ट भोट हालेर गर्यो भने त्यो डाइरेक्ट डेमोक्रेसी, प्रत्यक्ष प्रजातन्त्र। अब उन्नत लोकतन्त्र भनेको चाहिँ के हो त? अघि मैले जोडेको थिएँ राइट टु रिजेक्ट। हामीले जे काम गर्नलाई उठाएर जिताएका हुन्छौँ, यो काम गर्छु भनेर उसले भन्छ भोट माग्दा, तर त्यो काम गरेन भने फिर्ता बोलाउन पाउने अधिकार जनताको, यसलाई प्रत्यावहनको अधिकार पनि भन्छ, राइट टु रिकल भन्छ।
हो। यो राइट टु रिकल र राइट टु रिजेक्ट चाहिँ नेपालको इतिहासमै नेपालमै सबभन्दा पहिलोपटक यसको प्राज्ञिक, यसको चाहिँ तपाईको चाहिँ सैद्धान्तिक रूपमा व्याख्या विश्लेषण अध्ययन गरेर सर्वोच्च अदालतमा समेत यो जनतालाई चाहिन्छ भनेर यस्तो कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गराउने हामी स्वतन्त्र राष्ट्रिय अभियानकै साथीहरू हौँ। यसमा अरू धेरै कुराहरू छन्। म आज एकदमै छोटो 15 मिनटभन्दा बढी म यहाँहरूको समय लिन्न, त्यसैले म 10 मिनटमा आइपुगेँ। अघि भनेको परम्परागत अल्पमतले बहुमतको नाममा शासन गर्ने बहुसिटको व्यवस्था, परम्परागत प्रजातन्त्र। त्यसमा जब जनताले डाइरेक्ट भोट हालेर नै जिताउँछन्, सांसदको बहुमतबाट होइन, जनताको डाइरेक्ट बहुमत, मेची महाकाली पारीसम्म, कुनै बेला होला टिस्टा काङ्गडासम्म, हामीले डाइरेक्ट हरेक मान्छेको एक भोट, सांसदको भोट होइन, जनताको भोटले डाइरेक्ट चुनिएको मान्छे, यसलाई प्रत्यक्ष प्रजातन्त्र भन्छ। अघि भनेको संसदीय विकृत पुरातन प्रजातन्त्र नामको मात्रै, जनताको वास्तवमा प्रतिनिधि होइन, सांसदको भोटबाट जित्ने त्यो परम्परागत प्रजातन्त्रमा डाइरेक्ट भोट हालेर सबै जनताले जिताउने भयो भने त्यो प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी। अब परम्परागतबाट प्रत्यक्ष अलिकति परिष्कृत हुँदो रहेछ। यसमा हामीले उम्मेदवार पार्टीले गलत उठाए भने उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने अधिकार, फेरि त्यो मान्छेहरू उम्मेदवार हुन पाउँदैनन्। पछि त्यो प्रत्यक्ष प्रजातन्त्रमा राइट टु रिजेक्ट थपियो भने र भोटमा जितेको मान्छेले उठेर के काम गर्छु भनेर हाम्रो भोटमा आएको थियो, हाम्रो भोट चाहिँ लिने अनि उसले गर्छु भनेको काम नगर्ने, हाम्रो भोट र उसको चाहिँ जितेर जाने पद उसले जो प्राप्त गर्ने हो, यो कार्यक्रम तिमीलाई दिन्छु भनेको घोषणापत्रमा लेखिएको शर्त र हामीसँग भएको भोट साटेको। त्यही भएर धेरै मध्येलाई छानेर हामीले एउटालाई भोट दिन्छौँ। अब यो आफूले भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल, तत्त्यावहनको अधिकार। अघि भने रिजेक्ट र रिकल दुईटा जोडियो भने अब मात्र त्यो उन्नत लोकतन्त्र हुन्छ। केवल प्रजातन्त्र नामको अल्पमतको नाममा बहुमतले शासन गर्ने, त्यसो नभइकन डाइरेक्ट चुन्ने भयो भने प्रत्यक्ष प्रजातन्त्र, त्यसमा राइट टु रिकल र राइट टु रिजेक्ट दुईटा थपियो भने अब त्यो उन्नत लोकतन्त्र हुन्छ, एडभान्स डेमोक्रेसी हुन्छ। अब यो एडभान्स डेमोक्रेसीमा के हुन्छ? यसमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। यसमा हुने भनेको तपाईले मोटरसाइकल चलाउँदाखेरिको वर्षभरिको त्यो रकम, तपाईले गाडी चलाउँदाखेरिको सवारी कर, गाडी चलाउँदाखेरिको सवारी करको रकमले जनप्रतिनिधिहरूले तलब भत्ता नखाने, गाडीको कारण सवारी कर तिरेको रकमले बाटोको खाल्डो पूर्णमै खर्च हुनुपर्छ। देशभरिको चुरोट जति धेरै बिक्री हुन्छ, रक्सी जति धेरै बिक्री हुन्छ, त्यो चुरोट र रक्सीको कारणले र त्यसलाई उत्पादन गर्ने फ्याक्ट्रीहरूको कारणले निस्केको कार्बन मोनोक्साइड लगायत धुवाँ धुलोको कारणले जति मान्छेलाई क्यान्सर भएर खतरा हुन्छ होला, रक्सी र चुरोटबाट बिक्री भएको रकमबाट सरकारले प्राप्त गरेको ट्याक्सलाई गरिब दुखीहरूको क्यान्सर लगायतका औषधिहरू र उपचार निःशुल्क रूपमा गर्ने डेमोक्रेटिक ट्याक्सेसन सिस्टममा विषयगत रूपले प्राप्त भएका करहरूको विषयगत हिसाबले नै खर्च भएर यसमा वास्तवमा न्याय हुन्छ र कर तिरेको रकमको पनि सदुपयोग पनि सही अर्थमा हुन्छ। यो लगायत अरू धेरै विशेषताहरू हुन्छन्। खालि मैले आज के यहाँहरूसँग कुरा राखेँ भने परम्परागत प्रजातन्त्र जो भोट हाल्नका लागि मात्रै हाल्ने, तर त्यो वास्तवमा बहुमत होइन, बहुसिट, सांसदको सिट जसको धेरै आउँछ उसले जित्ने, त्योभन्दा एक चरण माथि उठेर देशैभरिका जनताले एकैचोटि भोट हालेर कसैलाई प्रत्यक्ष रूपमा चुने 51%ले भने अब यो दुई दलीय व्यवस्थातर्फ जान्छ। दुई दलीय व्यवस्था के हो? दुई दलीय व्यवस्था भन्दा पनि दुई दलीय प्रणाली भनिन्छ। यो दुई दलीय प्रणाली संसारमा कहाँ छ, कसरी यो सम्भव हुन्छ, कसरी यो खर्चिलो नहुने? अब अघि भनेको उन्नत लोकतन्त्रमा चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, जनताबाट प्रत्यक्ष रूपमा चुनिने, राइट टु रिजेक्ट, राइट टु रिकल यति भएपछि र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भएपछि त्यो उन्नत लोकतन्त्र हुन्छ।
अब द्विदलीय व्यवस्थातर्फ कसरी जान सकिन्छ भन्ने म अर्को भिडियोमा बताउनेछु। अहिलेका लागि सबैसँग बिदा चाहन्छु। शुभ समय। यहाँहरू सम्पूर्णमा पुनः अभिवादन, प्रणाम। अभिवादनका जति नामहरू छन् ती सबै यहाँहरूप्रति अर्को भिडियोका साथ उपस्थित हुनेछु, जहाँ द्विदलीय व्यवस्था के हो, यो द्विदलीय प्रणाली कसरी सम्भावना हुन्छ, विश्वका कुन कुन मुलुकहरूमा कसरी छन्, कसरी खर्चिलो हुँदैन, जतिपटक द्विदलीय भए पनि अरू पनि दलहरू कसरी आउन सक्छन्, दुईटा दलले मिलिमिली खायो भने तेस्रो दल फुत्तै कसरी आउन सक्छ, तपाईँ यो भिडियो हेरिरहनु हुनेहरू पनि कसरी 81 मुलुकको चाहिँ केन्द्रीय पात्रको रूपमा आउन सक्नुहुन्छ त्यो व्यवस्थामा भन्ने बारेमा बताउनेछु। र त्यो बाहेक अरू केही विषयहरू म लिएर उपस्थित हुनेछु, जुन विषयमा धर्मनिरपेक्षतासँग सम्बन्धित विषय के हो, विश्वमा यसको अभ्यासहरू के छ, नेपालको आफ्नो चाहिँ पन के हो, म यी विषयमा छलफल गर्नेछु। अहिलेका लागि सबैसँग बिदा लिन चाहन्छु। नमस्ते।